बसेर उठे ढक्कर मक्का फूल फूल ले रा दर्शक भी आज 2080 साल मुक्सी मारे 16 गते शनिवार अहिले हामी मुगु जिल्लाको युरारा ताल परिसरमा चाहिँ छौ लाइभ गर्दै हुनुहुन्छ हल्का रमाइलो गर के भन्छ यो गीतलाई मन गरो हल्का मन गरो हल्का गुडी आमा त लडा दिनु भयो मन गरो हल्का बोलाउनु त